तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सत्तारूढ गठबन्धन आगामी चुनावसम्म कायम रहन्छ, माधव कुमार नेपालको दावी। देउवा ओलीपथमा हिँडेको शेखर कोइरालाको आरोप। अब कति भोट ल्याए कति सांसद जितिन्छ यसबारे सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेसभित्र विद्रोहको तयारी। काङ्ग्रेसलाई चेतावनी दिँदै माधव कुमार नेपालले गरे चुनावसम्म गठबन्धन रहने जिकिर। नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रियताबाट पारित। सशस्त्र प्रहरीभित्र बढुवामा चलखेल। सिंहदरबारमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वामदेव गौतमबीच भेटवार्ता। समाजवादी केन्द्रबारे छलफल। के भए अरू कुराकानी यसबारे सम्पूर्ण जानकारी। वामदेव गौतमले भने अबको नेता प्रचण्ड हो। वैवाहिक अङ्गकृतमा 7 वर्ष प्रावधान हटाउनु पर्ने कुनै कारण छैन, यो हामीले मान्ने हुने छैन। नारायणकाजी श्रेष्ठ चुनाव लड्ने नसकिने भयो, अहिलेको प्रणाली र शासकीय स्वरूप फेर्नुपर्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री देउवाकी पत्नी आरजु राणालाई सल्लाह क्रिया गराउँदै गराउँदै यो के भयो यसबारे सम्पूर्ण जानकारी। विप्लव समूहमा अलमल, बहिष्कारवादी पनि चुपचाप। बाबुरामजी गैर कामिष्टसँग मिल्नुहोला भन्ने डर भयो, त्यसैले मोर्चामा आउन आग्रह गर्यौँ देव गुरुङ। र वाम एकताको लागि नारायणकाजी श्रेष्ठले मिलाए एमाले अध्यक्ष ओलीसँग हात। भित्रभित्रै यस्तो साठगाँठ, के नारायणकाजी श्रेष्ठ एमालेमा प्रवेश गरेकै हुन् त? यसबारे सम्पूर्ण जानकारी। एससीको परीक्षा आज, एससीको रिजल्ट आज नभएर भोलि मात्रै आउने, कसरी हेर्न सकिन्छ एससीको रिजल्ट यसबारे जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महरूबाब नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महरूबाब, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महरूबाब, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनु, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। बजेटमा करका दर परिवर्तन गरेको र अर्थ मन्त्रालयको सिसिटिभी फुटेज गायब बनाएको आरोप लागेका पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि गठित संसदीय छानबिन समिति बैठक बस्दैछ। आज बिहान 8 बजे बस्ने बैठकमा अर्थ मन्त्रालयको सिसिटिभी फुटेजको हार्ड डिस्कको फरेन्सिक रिपोर्ट हेरिने समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिएका छन्। नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले अर्थ मन्त्रालयको सिसिटिभी फुटेज रिकभर सम्बन्धी रिपोर्ट हिजो छानबिन समितिलाई बुझाइसकेको छ। अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर बजेटमा करको दर हेरफेर गरेको विषयमा छानबिन गर्न समिति संसदीय विशेष समितिले जेठ 14 गते रातिको सिसिटिभी फुटेज भेटेको थिएन। मन्त्रालयले फुटेज डिलिट भएको जवाब दिएपछि छानबिन समितिले रिकभरका लागि प्रहरी विधि विज्ञान प्रयोगशालामा पठाएको थियो। दर्शक महानुभाव, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा निर्वाचनसम्म नै वर्तमान सत्तारूढ गठबन्धन कायमी रहने बताएका छन्। 44 पुष्पलाल स्मृति दिवसका सन्दर्भमा पुष्पलाल स्मृति प्रतिष्ठान कास्कीले हिजो पोखरामा आयोजना गरेको विचार गोष्ठीमा उनले प्रतिगमन रोक्न, संविधान र संहिता जोगाउन 5 दलीय गठबन्धन बनाएर चुनावमा जानु परेको बताएका हुन्। अध्यक्ष नेपालले निर्वाचनमा दलबीच सिटको बाँडफाँड भने सम्मानजनक हुनुपर्नेमा जोड दिएका छन्। उनले भने अहिलेको गठबन्धन टुट्नेवाला छैन, आउने चुनावसम्म कायम रहन्छ, तर निर्वाचनमा जम्मै सिट जति आफू लिउँला बाँकी मात्र दिउँला भनेर पार्टी विशेषले सोध्दछ भने हामी टुलोटु हेर्ने हेरेर बस्नेवाला छैनौँ। आफ्नो शक्तिमा भरोसा गरेर अगाडि बढ्छौँ। कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउँदै राष्ट्रिय लोकतन्त्र, सामाजिक न्याय, समानता र जनजीवन जनजीविकाको झन्डालाई बुलन्द पार्न पुष्पलालका अनुयायीले
उहाँबाट प्रेरणा प्राप्त गर्दै अगाडि बढ्न सक्नुपर्नेमा उनले जोड दिएका छन्। पुष्पलालले अवलम्बन गरेको बाटोमा कहिले पनि खोट नभएको बताउँदै अध्यक्ष नेपालले उनकै विचारबाट निर्देशित कम्युनिस्ट पार्टीले जनतामा प्रभाव जमाउन जनताको विश्वास जित्न सफल भएको र कम्युनिस्ट जनमत नेपालमा बलियो बनेको उल्लेख गरेका छन्। दर्शक महानुभाव त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमबीच भेटवार्ता भएको छ। दुई नेताबीच आज सोमबार साँझ नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंह दरबारमा भेटवार्ता भएको हो। भेटमा समाजवादी केन्द्र बनाउने बारे दुई नेताबीच छलफल भएको जनाइएको छ। केही समय यता माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी पार्टी बीचमा समाजवादी केन्द्र बनाउने बारे छलफल भइरहेको नेताहरूले दावी गरेका छन्। आज बसेको बैठकमा छलफल सकेर बाहिरिने क्रममा वामदेव गौतमले आफूहरूको नेता अब प्रचण्ड भएको भन्दै बाँकी कुरा उनीलाई सोध्न पत्रकारहरूलाई बताएका छन्। समाजवादी केन्द्रको एकता संयोजन समितिको संयोजक पनि प्रचण्डलाई नि बनाउने लागेको सङ्केत गौतमले गरेका छन्। यो कसैलाई चिडाउन हो या हकिकत हो भन्ने कुरा अहिलेसम्म पुष्टि हुन सकेको छैन। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गाउँपालिकाको अध्यक्षमा चुनाव जित्नका लागि 10 करोड रुपियाँसम्म खर्च भएको सूचना पाएको आफूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्माचार्यको 9 स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले पैसा खर्च नगरी चुनाव जित्ने अवस्था नरहेकाले क्रान्तिकारी तथा श्रमजीवी वर्गलाई चुनाव जित्न कठिन रहेको दावी गरेका छन्। उनले अहिलेको निर्वाचन प्रणालीले देशलाई भडकालोमा लैजाने पनि बताएका छन्। यो अवस्था रहेसम्म देशको अवस्था सुधार नहुने उनको भनाइ छ। प्रचण्डले विद्यमान शासन प्रणाली पनि देश र जनताको अनुकूल नरहेको दावी गरेका छन्। उनले अहिलेको शासन प्रणालीमा सांसद नभई मन्त्री प्रधानमन्त्री हुन पाइँदैन, त्यसैले करोडौँ खर्च गरेर सांसद हुन खोज्छन्, पैसा खर्च गरेर मन्त्री प्रधानमन्त्री भएपछि आफूले गरेको लगानी असुल्न खोज्छन् अनि भ्रष्टाचार हुन्छ। यी विषयमा आफूहरूले संविधानमै नोट अफ डिफेन्स लेखेको जिक्र गर्दै उनले यही व्यवस्थामा रहेर यिनलाई सुधारका लागि आफूहरूले भूमिका निर्वाह गर्नुपर्ने प्रश्न पारेका छन्। यसका लागि विचार र मुद्दा मिल्नेहरूको बीचमा सहकार्य होस्, सबैलाई न्याय हुने किसिमको गठबन्धन होस् भनेर पहल गरेको उनको भनाइ छ। उनले मुलुकमा परिवर्तन ल्याउन त्याग र बलिदान गरेको मुख्य भूमिका निर्वाह गरेको पार्टी माओवादी नै रहेको दावी गर्दै माओवादीले नै नेतृत्व नगरेसम्म यो देशले पार नपाउने प्रश्न पारेका छन्। बुलेटमा छैनौ ब्यालेटमै छौँ, यो सङ्घर्ष पनि वर्ग सङ्घर्ष एउटा रूप हो, देश एकातिर लिएर जाने भन्ने कुराको निधो हुन्छ प्रचण्डको भनाइ छ। उनले शान्ति प्रक्रियामा आउनुभन्दा केही महिना अघि चुन वाङ बैठकमा त्यति बेला देशको राजनीतिक परिस्थितिलाई विश्लेषण गर्दै अन्य दलसँग पनि सहकार्य गरेर जान सकियो भने देश गणतन्त्रमा जान सक्छ र त्यसको नेतृत्व हामीले गर्नुपर्छ भनेर किटेर लेखिएको पनि चर्चा गरेका छन्। दर्शक महानुभाव त्यसगरी नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको टिप्पणी गरेका छन्। सोमबारको राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 छलफलका क्रममा बोल्दै श्रेष्ठले राज्य व्यवस्था समितिले बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुनी व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ, त्यसैले यो कोडबाट गलत छ। नेता श्रेष्ठले वैवाहिक अनधिकृत नागरिकताको लागि 7 वर्ष प्रावधान हटाउनुपर्ने कुनै कारण नभएको धारणा व्यक्त गरेका छन्। राष्ट्रिय सभा सदस्य श्रेष्ठले नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरी नेपालमा बसोबास गरेमा कुनै प्रावधान राखेर नागरिकता दिनुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको दशक नेपाल निर्माण र समुन्नतिको रूपमा अगाडि बढ्ने बताएका छन्। सोमबार ललितपुरमा नेपाल ललित कला सङ्घले आयोजना गरेको कला संस्कृतिको उत्थान विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। महामन्त्री शर्माले बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाएर यो देशमा सबै भाषा संस्कृतिको प्रगति गरेर सबै दललाई सँगै लैजान सक्ने समाज बनाएर जान काङ्ग्रेस सक्षम रहेको दावी गरेका छन्। उनले नेपाललाई श्रीलङ्का नबन्ने बाटोमा लैजान नेपाली काङ्ग्रेस पार्टी सक्षम रहेको ठोकुवा गरेका छन्। महामन्त्री शर्माले कलाकार राष्ट्रका गहना नभई गौरव भएकाले यस्ता भनाइहरूमा पनि परिवर्तन गर्न आवश्यक रहेको उनको भनाइ छ। उनले नेपालले संसार सामु उच्च शीर्ष राखेर समृद्धको उचाइ जित्न बाँकी रहेको भन्दै कला संस्कृति र साहित्यको यसमा धेरै सहयोग पुग्ने दावी गरेका छन्। महामन्त्री शर्माले भने नेपाली समाजमा विश्वलाई पहिले जितिसकेका छौँ, अब जित्नै पर्दैन भन्ने एक किसिमको सङ्कुचित सोचेको विकास भइरहेको कला संस्कृति र साहित्य मार्फत हटाउन आवश्यक रहेको उनको भनाइ छ।